सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2077-78 को बजेटमाथि सामान्य छलफलमा भाग लिनुहुने सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। बजेट कार्यान्वयनको सन्दर्भमा राख्नुभएका सुझावहरू, चासो, चिन्ता सबैलाई सम्मान गर्दै बजेट कार्यान्वयनमा यहाँहरूको सुझावबाट थप ऊर्जा प्राप्त हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। बजेट तर्जुमा गरिरहँदा आजसम्मको स्थितिमा हामी केही अनिश्चयकै अवस्थामा कायमै छौँ। यो कुरालाई हामी सबैले स्वीकारेकै छौँ। तर परिस्थिति अनिश्चय भए पनि समय त चलिरहन्छ र त्यो समय हामी खेर फाल्न चाहँदैनौँ र त्यो समयमा हामीले केही न केही आर्थिक क्रियाकलापलाई अघि बढाउने, जनजीवनलाई सुरक्षित राख्दै ती काम गरिरहनु पर्ने हुन्छ। त्यसो भएको हुनाले उच्च सतर्कता अपनाएर, अनुमानलाई यथार्थवादी बनाएर र नगरी नहुने कामलाई पहिलो प्राथमिकतामा राखेर बजेट तर्जुमा गरेको, यसमा मान्य सदस्यज्यूहरूको सहमति र मान्य सदस्यज्यूहरूको धारणाबाट थप बल पुगेको छ। त्यसको लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु। अब बजेटमा उठेका केही विषयहरूमा म यहाँ प्रवेश गर्न चाहन्छु। अत्यन्त संक्षिप्त मेरो चाहिँ यसमा स्पष्ट धारणा रहनेछ। बजेटको आकारको बारेमा अधिकांश मान्य सदस्यज्यूहरूले यसको आकार संयमित रूपमा आएको छ भन्नुभएको छ। दुई प्रकारले, एउटा चालु वर्षका आयोजना कार्यक्रमहरू हामीले फागुन महिना यता राम्रोसँग सञ्चालन गर्न सकेका छैनौँ। त्यस कारणले पनि हाम्रो चालु वर्षकै दायित्व पुरा गर्नुपर्ने कति थप भार अर्को वर्ष रहन्छ र त्यसै गरी आगामी आर्थिक वर्ष पनि आन्तरिक स्रोतका केही सीमाहरू हुन्छन्, त्यसलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ र अलिकति अनिश्चयको कुराहरू पनि हो। हामी आर्थिक वर्षको सुरुकै दिनबाट कोरोनाबाट मुक्त भएर निष्फिक्री विकास काममा अघि लाग्न सकिहाल्छौँ भन्ने स्थिति पनि छैन। त्यही भएर सबै प्रकारले संयम नै अपनाएर यो बजेट ल्याएको छु र यसलाई बुझिदिनु भएकोमा मान्य सदस्यज्यूहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। अब अलिकति प्रसङ्ग आउँछ। यो सानै अलिकति संयमित बजेट भए पनि स्रोतको बारेमा विभिन्न कोणबाट जिज्ञासाहरू उठेका छन्। पहिलो जिज्ञासा राजस्व कति उठ्ला भन्ने विषय छ। राजस्व धेरै उठ्न सक्दैन भनेकै कारणले चालु वर्षको बजेटको अनुमानमा पनि 10% जति लगभग कम गरेर अनुमान गरेका छु मैले राजस्वको। किनभने यो वर्षको आर्थिक क्रियाकलापमा आएको शिथिलताले अर्को वर्षको राजस्व परिचालनलाई पनि प्रतिकूल असर पर्न सक्छ। त्यस कारणले कमै गर्न खोजिएको छ। जहाँसम्म आन्तरिक ऋणको कुरा छ, सामान्यतः संसदले नै र चाहिँ त्यस अर्थमा संविधानत चाहिँ गठन भएको यो वित्त आयोगले दिएको सुझाव अनुसारै अर्को वर्षको अनुमानित कुल गारस्थ उत्पादनको 5% वरिपरि रहने गरी आन्तरिक ऋण उठाउने बजेटमा व्यवस्था गरिएको छ र त्यो उठाउँदाखेरि निजी क्षेत्रलाई जाने कर्जालाई यसले विस्थापित नगरोस्, त्यहाँ जाने कर्जाको अवसर सङ्कुचित नहोस् भन्नको लागि ब्याङ्कहरूलाई पनि तरलता व्यवस्थापन गर्ने अरू उपकरणहरू, अरू औजारहरू दिएर निजी क्षेत्रलाई जाने कर्जालाई विस्थापित नगर्ने गरी सरकारले बजारबाट आन्तरिक ऋण उठाउने व्यवस्था गरिएको छ। आन्तरिक स्रोतको विषयमा यही कुराहरू भयो। अब बाह्य स्रोतको सन्दर्भमा अहिले कोभिडको सङ्क्रमण जोखिम बढ्दै गर्दा अन्तर्राष्ट्रिय दातृ निकायहरूको अत्यन्त राम्रो रेस्पोन्स छ। आजै बिहान मैले एसियाली विकास ब्याङ्कसँग कोभिडसँग सम्बन्धित यो चाहिँ समस्या समाधान गर्नलाई बजेट सपोर्टको रूपमा 30 अर्ब रुपियाँ, लगभग 30 अर्ब रुपियाँको बजेट सपोर्टको सम्झौतामा अर्थ मन्त्रालयले आजै सम्झौता गरेको छ। यो सम्भवतः यसरी बजेट सपोर्टमा एउटै संस्थाले छोटो अवधिमा चाहिँ स्वीकृति दिएको र छिटै परिचालित हुने रकमको एउटा उदाहरण हो। त्यसै गरी विश्व ब्याङ्कले अथवा त्यो मानेमा युरोपियन इन्भेस्टमेन्ट ब्याङ्कदेखि लिएर AIB सम्मले पनि थप सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ र त्यो स्रोत सबै सहमत भएको, सम्झौता भएको र त्यसअनुसारै अघि बढ्ने स्रोतहरू छन्। यही स्रोतको सन्दर्भमा एउटा अर्को पनि प्रसङ्ग उठेको छ MCC बारे। MCC अमेरिकी सहयोग नियोग MCC को सहयोगमा
हामीले बजेटमा गत 3 वर्षदेखि नै निरन्तर केही कार्यक्रमहरू गर्दै आएका छौँ। आगामी वर्षको बजेटमा पनि त्यो कार्यक्रम राखिएको छ। तर त्यो कार्यक्रमको अमेरिकी सहयोगको रकम त्यो बेला मात्रै डिस्बर्स हुन्छ, त्यो बेला मात्रै निकासा हुन्छ जुन बेला हामीले संसदमा विचाराधीन रहेको यो सम्झौता पत्र संसदले अनुमोदन गर्छ। त्यो नगरुन्जेल त्यो यथावतै रहन्छ। त्यो कुरा मैले स्पष्ट गर्नुपर्ने हुन्छ र यसमा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाल सरकारको नीति कार्यक्रम बारेमा छलफलमा उठेको प्रश्नको जवाफ दिँदा यथेष्ट मात्रामा सम्माननीय प्रधानमन्त्रीज्यूले नै जवाफ दिइसक्नु भएको छ र स्पष्ट पारिसक्नु भएको छ। त्यो कुरा मैले यहाँ दोहोऱ्याउन चाहेँ। अब अलिकति यहीसँग सम्बन्धित वैदेशिक स्रोतसँग सम्बन्धित केही कुराहरू हामीले गर्नुपर्ने हुन्छ। मूलतः परियोजनामा आधारित वैदेशिक सहयोग लामो समयसम्म छलफल बहस भएर आउने र त्यसपछि कार्यान्वयनमा समय लाग्ने त्यो नहोस् र हाम्रो प्राथमिकतामा वैदेशिक सहयोग प्रयोग गर्न सकियोस् भनेर हामीले विदेशी सहायता नीति बनाएका छौँ। त्यसको आधारबाट बजेटमा पनि मैले भनेको छु राष्ट्रिय प्राथमिकतामा, राष्ट्रिय स्वार्थमा, राष्ट्रिय हितमा मात्रै विदेशी सहायता प्रयोग गर्छौँ र यसरी सहायता प्रयोग गर्दा हामीले बजेट सहयोगलाई प्राथमिकता दिन्छौँ किनभने त्यसमा शर्तहरू कम हुन्छन्। त्यो हिसाबले अघि बढ्न खोजेको छ र यही कुरा सबै प्रकारका सहायता सम्झौतामा लागू हुन्छन्, चाहे त्यो अमेरिकी सहायता होस्, चाहे त्यो बेलायती सहायता होस्, चाहे त्यो अरू कुनै द्विपक्षीय सहायता होस्। यही हाम्रो राष्ट्रिय प्राथमिकतालाई, राष्ट्रिय हितलाई ध्यानमा राखेर हाम्रा सहायताका कार्यक्रमहरू अघि बढ्छन् भन्ने कुरामा माननीय सदस्यज्यूहरूलाई म निश्चिन्त हुन अनुरोध पनि गर्दछु। त्यसपछि अलिकति बजेटको संरचनाको विषयमा प्रश्न उठेको छ। चालु खर्च, पुँजीगत खर्च, वित्तीय हस्तान्तरण, चालु खर्च धेरै भयो भन्ने र मैले अघिल्लोचोटि बजेटमा यही रोस्टरबाट भनेको थिएँ हाम्रा चालु खर्चभित्र कतिपय पुँजीगत प्रकृतिका खर्चहरू छन्, विकास कार्यक्रमसँग सम्बन्धित खर्चहरू छन्। तर बजेटको वर्गीकरणको परिभाषा अनुसार हामीले त्यसलाई चालुमा राखेका छौँ। चाहे त्यो स्थानीय तहमा जाने सबै अनुदानहरू नै किन नहुन्, सशर्त अनुदान जसको ठुलो अंश पुँजीगत खर्च हुन्छ, त्यसै गरी अरू चाहिँ समपूरक अनुदान, विशेष अनुदानको पनि कुनै अंश पुँजीगतै खर्च हुन्छ। अरू अनुदान शीर्षकबाट जाने रकमहरू चाहे त्यो विश्वविद्यालय अनुदान होस्, चाहे अरू प्रकारका अनुदान भनेर जान्छ, यहाँ गणना गर्दा चालु खर्च भनिएको छ। तर तिनीहरूको कामको प्रकृति पुँजीगत छ। त्यही भएर बजेटको यसचोटिको अनुसूची 5 मा एउटा अङ्क मैले राखेको छु जसमा बजेटलाई साधारण र विकास भनेर वर्गीकृत गरिएको छ। त्यसमा विकास बजेट हेर्ने हो भने 5 खर्ब 84 अर्ब वरिपरि विकास खर्च छ। त्यो भनेको पुँजीगत खर्चभन्दा ठुलो रकम हुन आउँछ। त्यो मैले स्पष्ट गर्न चाहेँ। त्यसपछि यही चालु खर्चभित्र अलिकति मितव्ययिता अपनाउने कुराहरू पनि माननीय सदस्यहरूले उठाउनु भएको छ, चासो व्यक्त गर्नुभएको छ। म के अनुरोध गर्न चाहन्छु भने यदि त्यही अनुसूची 5 मा हेर्नुभयो भने त्यो अनिवार्य प्रतिबद्ध खर्चहरूमध्ये पनि सञ्चालन र कार्यालयका खर्चहरू करिब 28%ले घटाएको छु मैले आगामी वर्षको बजेटमा। तर अरू अनिवार्य र प्रतिबद्ध खर्चहरू घटाउन सक्ने स्थिति अहिले रहेको छैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु। त्यसपछि अलिकति स्वास्थ्य क्षेत्रको बजेटमा अलि धेरै चासो र अलिकति बजेट पुगेन कि भन्ने सन्दर्भ पनि आएको छ। सभामुख महोदय, म एउटा स्मरण गराउन चाहन्छु। आजभन्दा 3 वर्ष अगाडि कुल बजेटको 2.5% रकम स्वास्थ्य क्षेत्रमा खर्च हुन्थ्यो। आज 6% भन्दा बढी खर्च गर्ने मैले व्यवस्था मिलाएको छु। पुग्न त अझै पुगेन, तर हामी जसरी स्वास्थ्य क्षेत्रमा बजेटको लगानी अघि बढाउँदैछौँ र 3 वर्षमा झन्डै तेब्बरको अनुपातमा जुन स्वास्थ्य क्षेत्रको बजेट बढेको छ, यसलाई हामीले सन्तोष मान्नुपर्ने आधार धेरै छन्। क्रमशः हाम्रा क्षमताहरू बढ्दै जाँदा र मानवीय स्वास्थ्यमै, जनस्वास्थ्यमै रकम खर्च गर्नुपर्ने हुनाले त्यसतर्फै अघि बढ्नुपर्ने हो। तर यस्तो पनि हुँदैन कि हामी एकैचोटि चाहिँ 10% या 12% भनेर हामी त्यति महत्त्वाकांक्षी हुन सक्ने अवस्था पनि अहिले होइन।
4.45%बाट 6% भन्दा बढी बजेटको अंश स्वास्थ्यमा पुग्नु आफैमा ठुलो फड्को हो। यसलाई हामीले राम्रो हो भन्नुपर्ने हुन्छ। अब जहाँसम्म कोरोनाको रोकथामसँग सम्बन्धित एउटा आकस्मिक खर्चको लागि मैले रु 6 अर्ब छुट्याएको छु, त्यसलाई लिएर यति नै हो त कोरोनाको बजेट पनि भन्नुभएको छ। त्यो होइन। सामान्य सभामुख महोदय, त्यसभित्र आकस्मिक खर्चको लागि मात्रै त्यो 6 अर्ब विनियोजन गरेको हो। त्यसबाहेक स्वास्थ्यको नियमित कार्यक्रमभित्रबाट उपकरणहरू किन्ने, स्वास्थ्यकर्मीको व्यवस्था गर्ने, अरू चाहिँ पूर्वाधारहरू तयार गर्ने त अरू शीर्षकमा छन्। तर त्यो आकस्मिक कार्यको लागि चाहिँ यो पर्छ भनेर 6 अर्ब विनियोजन गरेको छ। त्यसमाथि अर्को पनि एउटा कुरा मैले के भन्नुपर्ने हुन्छ भने चालु वर्ष नै आगामी केही महिनासम्मका हाम्रा यी स्वास्थ्य उपकरणहरू, खास गरी PCR टेस्टका, RDT टेस्टका कुराहरू र अलिकति स्वास्थ्य उपकरणका कुराहरूलाई हामीले जगेडा गरिराख्नुपर्छ भनेर झन्डै 5 अर्बको निकासा त अहिले नै गरिसकेको छ। त्यसबाट पनि सामग्रीहरू आइसकेको छ र त्यसले केही महिना हामीलाई परसम्म त्यसलाई चाहिँ भरथेक गर्छ। त्यसो हुनाले अर्को वर्ष धेरै रकम राखेर जानको लागि अहिले वर्ष हामीले कति निकासा गरेका छौँ, कति सामान आउँदैछ र त्यसको आधारबाट कति महिनासम्म हामी चल्न सक्छौँ भन्ने अनुमान पनि त्यसको पछाडि छ। र फेरि पनि कोरोना सङ्क्रमणको रोकथाम हाम्रो पहिलो प्राथमिकता हो। मानव रक्षा, जीवन रक्षा पहिलो काम हो, पहिलो दायित्व हो सरकारको। पुगेन बजेट भने फेरि हाम्रो कानुनी सीमाभित्र रहेर मन्त्रालयको बजेटबाट रकमान्तर गर्ने स्थिति त फेरि पनि कायमै रहन्छ। यति कुरा मैले स्वास्थ्यको सन्दर्भमा भन्न चाहेँ। त्यसपछि कृषि क्षेत्रको बजेट। कृषि क्षेत्रको बजेटलाई हामीले यसरी हेरौँ भन्ने मेरो अनुरोध हो। कृषि भनेको उत्पादन कार्य, उत्पादनमा चाहिने कृषि सामग्री मात्रै होइन। कृषि भनेको भूमि हो। भूमिको लागि, भूमि व्यवस्थाको लागि भूमि व्यवस्था मन्त्रालयमा बजेट छ। त्यो कृषि मन्त्रालयले त्यसको व्यवस्थापन गर्दैन। भूमि बैंकको बजेट त्यहाँ छ। कृषि सहकारीहरूले कृषि कार्य गर्नलाई दिइने अनुदान भूमि व्यवस्था र सहकारी मन्त्रालयमा छ। त्यहाँ चाहे हाट बजार विकास गर्ने कुरा होस्, चाहे त्यो बीज पुँजीहरू दिने कुरा होस्, चाहे त्यो शीत भण्डार गर्ने कुरा होस्, त्यो सहकारी तथा गरिब निवारण मन्त्रालयमा छ। त्यसै गरी कृषिको लागि चाहिने नहुने कुरा सिँचाइ हो। सिँचाइको बजेट ऊर्जा मन्त्रालयमा छ। त्यसै गरी कृषिको आधुनिकीकरण र यान्त्रिकरणको लागि नहुने कुरा विद्युत हो। विद्युतको बजेट ऊर्जा मन्त्रालयको ग्रामीण विद्युतीकरणमा छ। अनुदान दिने, सिँचाइमा अनुदान दिने कुराहरू, डिमान्ड शुल्क सम्बन्धित कुराहरू अर्को मन्त्रालयमा छन्। त्यसै गरी कृषिको भण्डारण, प्रशोधन, बजारीकरणका कुराहरू उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा छन्। अनि कतिपय ग्रामीण सडकका कुरा त स्थानीय पूर्वाधारसँग सम्बन्धित मन्त्रालयमा पनि छन्। त्यसरी हेर्यो भने कृषिको उत्पादनको सम्पूर्ण श्रृङ्खलालाई हामीले हेर्नुपर्ने हुन्छ। त्यो श्रृङ्खला हेर्दाखेरि कृषि सामग्रीदेखि उत्पादित वस्तुको बजारसम्मको श्रृङ्खला हेर्नुपर्छ र त्यो प्रत्येक श्रृङ्खलामा कति बजेट छ भनेर हेर्यो भने यो बजेट झन्डै 80 अर्बको हुन आउँछ। तर मन्त्रालयगत रूपमा बाँडफाँड गर्दा, प्रशासनिक रूपमा बाँडफाँड गर्दा यो बजेटमा जति देखाइएको छ त्यो हुन्छ। त्यसैले मेरो अनुरोध के हो भने कृषिलाई समग्रतामा हेरौँ र कृषिका सबै सामग्रीलाई एक ठाउँ राखेर हेरौँ। त्यसमा जनशक्तिदेखि धेरै कुराहरू हुन्छ। एउटा अवस्था त्यो पनि हो, कृषिमा हामीले जनशक्ति उत्पादन गर्नलाई कृषि क्याम्पसमा जाने अनुदान पनि त हेर्नु पर्ला नि। जनशक्ति त त्यहाँ चाहियो नि त हामीलाई। फेरि यति धेरै कुराहरू कृषिमा आबद्ध हुन्छन्। त्यसकारण यसलाई हामीले साँगुरो घेराबाट नहेरौँ। अझै पनि कृषिमा थप बजेट बढाउनुपर्छ। यसलाई आधुनिकीकरण व्यवसाय गर्न अझै जानुपर्छ। तर एउटा कुरा हामी यो पनि नबिर्सौँ कि कृषिका धेरै कार्यक्रमहरू तल विकेन्द्रित भएर गएका छन्। प्रदेश र स्थानीय तहले पनि कृषि कार्य गर्ने भूमि त्यही हो, श्रम त्यही हो र प्रविधि त्यही हो र त्यहाँ अत्यन्त धेरै स्रोत प्रदेश र स्थानीय तहबाट पनि कृषिमा जान्छ। यो कुरा हामीले नबिर्सौँ। यो संहिता कार्यान्वयनको सन्दर्भमा धेरै अधिकारहरू, धेरै चाहिँ क्षेत्रहरू तल निक्षेपित भइगएको क्षेत्रमध्ये कृषि पनि एउटा हो र वन पनि हो। यो कुरालाई हामीले स्मरण गर्नुपर्छ। यति कुरा मैले राख्न चाहेँ। राहत र पुनर्स्थापनाको सन्दर्भमा धेरै मान्य सदस्यहरूले यसलाई स्वागत गर्नुभएको छ। म धन्यवाद दिन चाहन्छु। कहीँ कतै पुगेन कि भन्ने कुराहरू छ। राहत त अब मलाई पुग्यो भन्ने गरी त राज्यको क्षमताले सक्दैन। तर कुरा के हो भने जहाँ जीवन रक्षा गर्नुपर्ने छ, जहाँ व्यावसायिक पुँजी ह्रास हुन लागेको छ, जहाँ आर्थिक रूपले अर्थतन्त्र विशृङ्खल हुने स्थितिमा पुग्न खोज्छ,
त्यहाँनिर हामीले राहतका कुराहरू ल्याउनुपर्छ र श्रमलाई उत्पादनसँग जोडिराख्न अथवा त्यहाँबाट टुटेको सम्बन्धलाई हामीले कायम राख्नको लागि गर्नुपर्ने कुराहरू राहत हुन्। राहत आफैमा दीर्घकालीन कुरो होइन, दीर्घकालीन कुरो चाहिँ त्यसको आधारबाट हामीले आर्थिक पुनरुत्थानको कामलाई अघि बढाउने हो। त्यसतर्फ बजेट गएको छ र आर्थिक पुनरुत्थानमा राखिएका व्यवस्थाहरू त यहाँ मैले दोहोऱ्याउन चाहिनँ। त्यो एकजना मान्य सदस्यज्यूहरूले भन्दै हुनुहुन्थ्यो मिटर कुद्छ भनेर, त्यही तिनटै मिटरलाई नै हेरेर ब्याजको मिटर, बिजुलीको मिटर, ज्यालाका मिटर, यी तिनटै मिटरलाई नै ध्यानमा राखेर राहतको कार्यक्रम अघि बढाइएको छ। यो मान्य सदस्यज्यूहरूलाई राम्रैसँग अवगत भएकै कुरा हो। अब रोजगारी सिर्जना हुने भन्ने कुराहरू छ। हामीलाई मैले धेरैचोटि भनिसकेको छु, नेपालमा सृजना भएका श्रमका अवसर नेपालीहरूले नै प्राप्त गर्ने स्थिति थिएन। अहिले त्यो स्थिति आएको छ। कोरोना सङ्क्रमण रोकथाम सम्बन्धी अपनाइएका विधिबाट सीमाहरू चाहिँ आवागमन बन्द हुँदाखेरि सृजना भएको अवसर हो। यो चुनौती पनि छ। वैदेशिक रोजगारबाट फर्केका नेपालीहरूलाई श्रम बजारमा जोड्नु छ। यो अवसर र यो चुनौतीलाई जोड्नलाई 2-3 किसिमको कार्यक्रम मैले बजेटमा प्रस्ताव गरेको छु। एउटा भनेको स्किल ट्रान्सफर्मेसन, त्यो श्रम र सिपलाई चाहिँ रूपान्तरण गर्ने। के सिप सिकेर आएको छ त्यस अनुसारको कामको अवसर मुलुकमा छैन भने सिपलाई रूपान्तरण गरेर नयाँ अवसर सिर्जना भएको सिपतर्फ लिएर गएर काममा लगाउने। त्यसै गरी हाम्रा आर्थिक क्रियाकलापहरूलाई अब सुचारू गर्दै क्रमशः कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण गर्ने कुराहरू पनि गर्दै आर्थिक क्रियाकलापलाई न्यूनतम रूपमा सञ्चालन गर्ने सुरक्षित वातावरणमा भन्ने मनसायले त्यहाँ थप केही कामहरू सिर्जना हुन सक्ने कुराहरू गरिएको छ। त्यसो हुनाले मलाई के लाग्छ भने रोजगारीका व्यवस्थाहरू जसमा सिपदेखि लिएर पुँजीसम्म र प्रविधिदेखि बजारसम्मका कुराहरू गरिएको छ, त्यो लक्ष्यमा हामी पुग्न सक्छौँ। अब अलिकति यो संहिता कार्यान्वयनमा वित्तीय हस्तान्तरण कम भयो कि भन्ने पनि प्रसङ्ग मान्य सदस्यज्यूहरूले उठाउनु भएको छ। पहिलेभन्दा क्रमशः बढ्दैछ। 30% कुल हाम्रो सङ्घको बजेटको 30%। त्यसमा एउटा कुरो के हामी भ्रममा पर्नु हुँदैन भने खर्चको विनियोजन मात्रै हेरेर तल प्रदेश र स्थानीय तहमा बजेट गएन भन्नु हुँदैन। राजस्वको बाँडफाँडबाट आगामी वर्ष 122 अर्ब त राजस्वको बाँडफाँडबाट सङ्घले उठाएको राजस्व हामी तल दिँदैछौँ। दोस्रो कुरा, स्थानीय तहमा र केही हदसम्म प्रदेशमा पनि करको आधारै हामीले तल दिएका छौँ। करको आधार पनि दिएका छौँ, राजस्व उठेको राजस्वको पनि बाँडफाँड गरेका छौँ र खर्चमा पनि विभिन्न शीर्षकबाट तल विनियोजन गरेका छौँ। सामान्यीकरण, सशर्त, विशेष र समपूरकका माध्यमबाट। त्यस अतिरिक्त हामीले सशर्तमा विदेश पहिले तल चाहिँ निक्षेपण गरेका कार्यक्रमहरू समेत यदि खर्च बजेट पुग्दैन भने हामी थपेर पनि दिइरहेका छौँ। त्यसो हुनाले यो अहिले जुन 1/3 बजेट तल गएको छ, यो खर्च गर्न सकियो भने ठुलो कुरा हुन्छ। र यहाँ क्षमताको पनि प्रश्न उठेको छ। खर्च गर्न हामी सक्दैनौँ, खर्च गर्ने क्षमता बढाउनलाई सरकारले के गर्यो भनेर म अनुरोध गर्न चाहन्छु। बजेटमै मैले लेखेको छु, प्रदेश र स्थानीय तहको क्षमता विकासको लागि 3 अर्ब 20 करोड त क्षमता विकासको लागि मात्रै बजेट विनियोजन गरिएको छ। र अहिलेको विषम परिस्थितिमा प्रदेश र स्थानीय तहमा पनि चालु वर्षकै बजेट खर्च भइ नसक्ने र फ्रिज नहुने रकम आगामी आर्थिक वर्षमा सङ्घ र प्रदेशले खर्च गर्न सक्ने हुनाले त्यहाँ ठुलो रकम आगामी आर्थिक वर्षको लागि पनि रहन्छ। त्यसो हुँदाखेरि हामीले अहिले दिएको स्रोत र अहिले चाहिँ तल निक्षेपण भएको स्रोतलाई खर्च गर्न सकियो भने त्यो ठुलो उपलब्धि हुन्छ। त्यसतर्फ मैले मान्य सदस्यज्यूहरूलाई सम्मानीय सभामुखज्यू मार्फत अनुरोध गर्न चाहेँ। त्यसपछि एउटा प्रसङ्ग उठाउनु भएको छ मान्य सदस्यज्यूहरूले तराई मधेसको बजेटको सन्दर्भमा। मेरो अनुरोध छ, अहिले वित्त आयोगले दिएको जुन सूत्र छ त्यसमा विकासका मापदण्डहरू, खास गरी मानव विकास सूचकाङ्क, विकासको अवस्था, दुर्गमताको अवस्था, यी यावत कुराहरूलाई ध्यानमा राखेर त्यो वित्त आयोगले सूत्र दिएको छ। त्यसको आधारबाट उपलब्ध भएको स्रोतलाई अर्थ मन्त्रालयले बाँड्ने हो। त्यो सूत्रमा समस्या छ, हामी छलफल गरौँ। तर एउटा संवैधानिक आयोगले धेरै परिष्कृत ढङ्गले तयार गरेको सूत्रलाई त फेरि हामीले मान्नै पर्ने हुन्छ। हामीले त्यो मान्नुपर्छ र सर्वसम्मत मान्ने गरी नै त्यो संवैधानिक आयोग बनाएको होला नि त। त्यसो हुनाले त्यसले दिएको कुरालाई अर्थ मन्त्रालयले स्वीकार गरेको छ र त्यसको आधारबाट बजेट विनियोजन भएको छ।
अब खास क्षेत्रमा तराई मधेसमा कसैले मध्य पहाडमै पनि भन्नुभयो धेरै खर्च चाहिँ स्रोतहरू भएन भनेर। म के अनुरोध गर्न चाहन्छु भने तराई मधेस केन्द्रित कार्यक्रमहरू, तराई मधेस समृद्ध सिँचाइ कार्यक्रम, तराई मधेस सडक पूर्वाधार विशेष कार्यक्रम, सघन शहरी विकासका धेरै कार्यक्रमहरू तराईमा, जनता आवासका कार्यक्रमहरू धेरै तराईमा, त्यसै गरी अहिले तत्कालै लाभ लिने गरी सिर्जना गर्न खोजेका चाहिँ स्यालो ट्युबवेल, डिप ट्युबवेलका अधिकांश कार्यक्रमहरू तराई मधेसमा, गोबर ग्यासमा 50,000वटा थप गोबर ग्यास चाहिँ जडान गर्ने भनेको छ, त्यो कार्यक्रम तराईमा। अनि त्यसै गरी सुनकोशी मरिन, हुलाकी सडक, व्यापारिक मार्ग, औद्योगिक कोरिडर, यी सबै सडकहरू तराईमै छन्, अब तराई मधेसमै छन्। अब कहाँ पर्यो या कहाँ परेन भन्दा कुनै खास निर्वाचन क्षेत्रलाई लक्षित गरेर भन्नुभएको हो भने छलफल गर्न सकिन्छ, तर बजेट भौगोलिक हिसाबले सन्तुलित छ, यसमा धेरै बहस गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसपछि शिक्षा क्षेत्रमा एक दुईवटा प्रश्न उठेका छन्, त्यसलाई मैले स्पष्ट गर्नै पर्छ। माध्यमिक शिक्षा राज्यको दायित्व हो। माध्यमिक शिक्षा क्रमशः निःशुल्क अनिवार्य गर्दै जाने हाम्रो प्रतिबद्धता हो, त्यो सरकारकै दायित्व हो। माध्यमिक शिक्षामा सामुदायिक विद्यालयहरूलाई निजी विद्यालयका व्यवस्थापनले, निजी विद्यालयका सञ्चालकले हाम्रो संस्थागत सामाजिक उत्तरदायित्वभित्र आउने केही स्रोतबाट हामी तपाईहरूलाई, सरकारलाई सहयोग गर्छौँ, तपाईहरूले कुनै एउटा विद्यालय हामीलाई दिनुहोस्, हामी तपाईहरूलाई सहयोग गर्छौँ भनेर उहाँहरूले सहयोग गर्न खोजेको हो। यो हामीले हाम्रा सामुदायिक विद्यालयहरू कुनै अर्को निजी क्षेत्रलाई हस्तान्तरण गर्न खोजिएकै हो भने यसमा हामी स्पष्ट हुनुपर्छ र यो सरकारको उद्देश्य पनि यो हुँदै होइन। मात्रै सबै प्रतिष्ठानहरूले, निजी क्षेत्रका व्यवसायीहरूले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्वभित्रको रकम 1% काहीँ अन्यत्र खर्च गर्नुहुन्छ। यदि तपाईँहरू अन्यत्र काहीँ खर्च गर्दै हुनुहुन्छ भने त्यो 1% रकम हाम्रा सामुदायिक विद्यालयको पूर्वाधार निर्माणमा खर्च गरिदिनुहोस् न भन्दा हुन्छ, हामी एउटा विद्यालय लिएर गरिदिन्छौँ भन्नुभएको छ। त्यो लिन्न म हुँदैन, तपाईँहरूको पैसा चल्दैन भन्नु पर्थ्यो कि त्यो विद्यालय बनाउनको लागि त्यति खर्च गर्छौ भने तिम्रो सामाजिक उत्तरदायित्वको रकम त्यहाँ खर्च गरिदेऊ भन्दा सहकार्यको एउटा वातावरण पनि बन्ने हो। त्यसमा मैले स्पष्ट पार्नुपर्ने थियो र मलाई लाग्छ यसले सरकारको सामुदायिक विद्यालयको गुणस्तर सुधार्ने, सामुदायिक विद्यालयकै माध्यमबाट हामीले शिक्षालाई निःशुल्क अनिवार्य बनाउँदै लैजाने र त्यसकै आधारबाट जनशक्ति उत्पादन गुणस्तरीय बनाउँदै लैजाने भन्ने कुरामा कुनै दुविधा हुँदैन। यो निजी क्षेत्रलाई हस्तान्तरण गर्न खोजिएको विषय हुँदै होइन, यसमा मान्यज्यूहरू स्पष्ट भइदिनु पर्यो। त्यसपछि अलिकति राजस्व सम्बन्धमा केही विषयहरू उठेका छन्, त्यसमा एक दुईवटा विषय मैले भन्नुपर्ने हुन्छ विद्युतीय सवारी साधनको। यसमा पहिलो कुरो के हो भने सार्वजनिक यातायातको साधनमा 1% भन्सार छ, त्यो परिवर्तन गरिएको छैन। अब जहाँसम्म अलि विलासिताका कारहरू, निजी सवारी साधनहरू छन् त्यसमा कति छुट दिनु उपयुक्त हुन्छ यो हामीले सोच्नुपर्छ। खास गरी पहिलेको विधिमा सबै प्रकारका विद्युतीय साधनलाई एकै दर रेट कायम गर्ने गरेका थियो, जतिसुकै क्षमताका हुन् अथवा कमजोर वर्गले उपयोग गर्न सक्नेदेखि सम्पन्न वर्गले उपयोग गर्न सक्ने सवारी साधनमा पनि एउटै रेट थियो। अहिले 6वटामा वर्गीकरण गरिएको छ। तदनुरूपै भन्सारका दरहरू परिमार्जित गरिएको छ र अहिले पनि विद्युतीय सवारी साधन, निजी सवारी साधनको भन्सार महसुल 50% कम छ र त्यसै गरी अन्तःशुल्कका दरहरू पनि कम छन्। अब हामीले त्यो विद्युतीय सामग्री आयात गर्दा, विद्युतीय सवारी साधन महँगा विद्युतीय सवारी साधन आयात गर्दा विद्युतको खपत त बढाउँला, तर विदेशी मुद्रा पनि त हामी धेरै खर्च गर्छौँ, त्यो पनि त हेर्नु पर्यो। त्यसो हुनाले अर्थतन्त्रका समग्र पक्षलाई हेर्दाखेरि यतिसम्म छुट दियो भने विद्युतीय सवारी साधनको प्रयोगमा प्रोत्साहन पनि भइरहन्छ, विदेशी मुद्राको पनि अस्वाभाविक खर्च हुँदैन र चाहिँ राज्यलाई अप्ठ्यारो पनि पर्दैन भनेर यो हिसाबले अघि बढ्न खोजिएको छ। यो विद्युतीय सवारी साधनको सन्दर्भमा मेरो फेरि पनि अनुरोध के छ भने सार्वजनिक यातायातको प्रणालीलाई विद्युतीय बनाउने सरकारको प्रतिबद्धता छ। त्यसअनुसार निजी क्षेत्रलाई हामी आह्वान पनि गर्दछौँ कि बढीभन्दा बढी अब आउने सवारी साधनहरू विद्युतीय माध्यमको ल्याउनुहोस् भनेर। तर अहिलेसम्म एकदमै कम सवारी साधन मात्रै सार्वजनिक सवारी साधनको रूपमा मुलुकमा आएको छ। यसलाई हामीले अझ प्रोत्साहित गर्नुपर्ने अवस्था छ।
त्यसपछि पेट्रोलियमको बारेमा त्यति धेरै बहस भएन। पहिलो कुरा त हामी छिमेकी मुलुकसँगको सीमा वारपारको मूल्य फरक, प्रति लिटर पेट्रोलमा 22-23 रुपियाँ, डिजलमा पनि 22-23 रुपियाँ, मट्टितेलमा अझ धेरै फरक भएको अवस्था हो। त्यति धेरै मूल्य फरक राखेर सीमावर्ती क्षेत्रमा हामीले आपूर्ति सहज गर्न सक्दैनौँ। त्यो फरकलाई अलिक कम गर्नको लागि यो चाहिँ भन्सारका दरहरूमा समायोजन गरिएको छ र यसको आधारबाट तत्कालै पेट्रोलियम पदार्थको मूल्य बढ्ने स्थिति हुँदैन। नेपाल आयल निगम यो कर तिरेर पनि अहिलेकै मूल्यमा पेट्रोलियम पदार्थ बिक्री गरेर नाफा कमाउने स्थितिमा छ। खास गरी यो एभिएसन फ्युल अथवा हवाई इन्धनमा चाहिँ पूर्वाधार कर लगाइएको थियो पहिले, त्यसलाई मैले हटाइदिएको छु। कारण के भने हवाई क्षेत्र यसै अहिले पनि मारमा छ र भोलि हामीले कुनै दिन हवाई सेवा सञ्चालन गर्ने निर्णय गरिरहँदाखेरि अलिकति सस्तो रूपमा चाहिँ हवाई इन्धन प्राप्त गर्न सकुन् यो व्यवसायीहरूले भनेर त्यो हटाइदिएको कुरा हो। अब अलिकति प्रसङ्ग आर्थिक वृद्धि, राजस्व सङ्कलन, अलिकति समष्टिगत आर्थिक परिसूचकसँग पनि सम्बन्धित छन्। अब मलाई के लाग्छ भने हामीले अहिले ठोकुवा गर्ने स्थिति न यो बजेटको विरोध गरिरहँदा रहन्छ न समर्थन गरिरहँदा रहन्छ। हामी अनिश्चयकै बिचमा छौँ, यो हामी सबैले स्वीकारौँ। तर हाम्रो अठोट र हाम्रो प्रतिबद्धता के रहन्छ भने यो जोखिमका बिच पनि हामीले आर्थिक क्रियाकलापलाई अब केही न केही सहज नगरी र अघि नबढाइकन हामीले जीवन रक्षा रोगबाट मुक्त गरे पनि भोगबाट मुक्त धेरै लामो समय राख्न सक्दैनौँ भन्ने बुझेका छौँ। र छिमेकी मुलुकहरूले अहिले जे गरिरहनु भएको छ लकडाउनकै अवधिमा पनि क्रमशः आर्थिक क्रियाकलापलाई अघि बढाउँदै जाने, त्यसरी हामी अघि बढ्दै जाँदा हामीले अघि 3 वर्षमा हासिल गरेको औसत आर्थिक वृद्धि जुन 7% हो, औसतमा मात्रै पुग्ने लक्ष्य मैले यहाँ राखेको छु। औसतभन्दा माथि जाने पनि भनेको छैन। भूकम्पबाट नोक्सान भए जस्तै हाम्रा संरचनाहरू ढलेका त होइनन् नि, अहिले हाम्रा क्रियाकलाप रोकिएका मात्रै हुन्। अब हामीले यो स्थिति अलि सहज हुने बित्तिकै हाम्रा सबै क्रियाकलापहरू फेरि सुचारू हुन्छन्। त्यसले गर्दा हामी औसतको वृद्धिमा पुग्न सक्छौँ है भन्ने अनुमान हो। यसलाई प्राप्त गर्नेतर्फ हामी सबैको प्रयास रह्यो भने हामी अघि बढ्न सक्छौँ। अब म खालि एउटा सानो प्रसङ्ग यहाँ उठाउन चाहन्छु। यो विद्युतीकरणको सन्दर्भमा सभामुख महोदय काठका पोलको कुरा उठाउनु भएको थियो। काठका पोल ग्रामीण विद्युतीकरणको कार्यक्रम अन्तर्गत समावेश छ। यहाँ नबोलिएको मात्रै हो, केही रकम त्यहाँ राखेर क्रमशः कार्यान्वयन गर्दै लैजाने भन्ने कुरा छ। अब स्थानीय पूर्वाधार साझेदारी विकास कार्यक्रममा त प्रवेश कति गर्नु, यो त 2-3 वर्षदेखि बहसकै विषय छ। तर यसको औचित्य मैले बजेटभित्रै लेखिसकेको छु र चालु वर्ष नै पनि दायित्वहरू सिर्जना भएका छन्। ठेक्कापट्टाका प्रक्रियाहरू अघि बढेका छन्। त्यसबाट सिर्जना भएको दायित्वको पनि अर्को वर्ष हामीले भुक्तानी गर्नुपर्ने छ। यो पनि हामीले नबिर्सौँ। यदि हामी यी कामहरू अघि बढ्यो भने त्यो दायित्वलाई हामी कहाँबाट बेहोर्छौँ, यस्ता विषयहरू पनि छन्। त्यसो हुनाले अहिले सीमित स्रोतका बीच पनि त्यसलाई निरन्तरता दिएको छ। यसमा जति बहस गरे पनि हामी एउटा पक्ष विपक्ष रहि नै रहन पनि सक्छौँ, यो पनि मैले बुझेकै छु। र त्यसो गर्दाखेरि मैले अबको यो स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमको बजेट चाहिँ अलिकति स्वास्थ्य क्षेत्रको पूर्वाधारमा लगाऊँ र अलिकति हरेक निर्वाचन क्षेत्रमा सरकारका अरू मन्त्रालयहरूबाट सञ्चालन भएका कार्यक्रमहरूलाई हेरेर दोहोरो नपर्ने गरी कुन चाहिँ पूर्वाधार बाँकी छ त्यसमा मात्रै खर्च गरौँ है भनेर मैले त्यहाँ त्यो चाहिँ यो चाहिँ बजेट मार्फतै संसदलाई अनुरोध पनि गरेको छु। अन्त्यमा एउटा संवैधानिक प्रश्न पनि उठेको छ। संवैधानिक त होइन, कानुनी विषय हो। त्यसलाई म भन्छु आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा धेरै कुराहरू बजेटको अङ्गको रूपमा आउनुपर्छ भनिएको छ। त्यसो हुनाले ती सबै विवरणहरू नेपाल सरकारको मन्त्रालयगत प्रगति विवरणमा मैले संसदमा यो माननीय सदस्यज्यूहरूलाई उपलब्ध गराइसकेको छु। त्यसबाटै हाम्रा यो वर्षका लक्ष्य के थिए, कार्यान्वयन के भयो, अनुमानित बजेट कति थियो, कति खर्च हुँदैछ भन्ने सबै विवरण चाहिँ त्यो प्रगति विवरणमा भएको हुनाले त्यसलाई मैले स्मरण गराउन चाहेँ। अरू केही विवरणहरू समष्टिगत आर्थिक परिसूचकका विवरणहरू चाहिन्छ भन्ने कुराहरू पनि त्यो ऐनमा छन्। त्यो चाहिँ मध्यमकालीन खर्च संरचनाको पृष्ठहरूमा पनि त्यो कुराहरू भेटिन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो जिम्मेवारी, त्यो आर्थिक कार्यविधि उत्तरदायित्व ऐनले दिएको जिम्मेवारी
अनुसारै बजेटको प्रक्रिया अघि बढेको छ। यति भन्दै म मान्य सदस्यज्यूहरू जसले छलफलमा भाग लिएर यो बजेटको सफल कार्यान्वयनको लागि शुभकामना दिनुभएको छ र जसरी चाहिँ राय सुझावहरू दिनुभएको छ त्यसले मलाई हौसला बढाएको छ र त्यसै अनुसार कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, माननीय अर्थमन्त्रीले दिनुभएको उत्तरको सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण सोध्न सक्नुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण सोध्न चाहनुहुने मान्य सदस्यले आफ्नो नाम सजिलोको लागि सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। स्पष्टीकरण सोध्न चाहनुहुने मान्य सदस्यहरूको सङ्ख्यालाई दृष्टिगत गरी प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्रै मान्य सदस्यहरूले आफ्नो स्पष्टीकरण राख्न हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री दुर्गा पौडेल। सम्मान्य सभामुख महोदय मार्फत मैले मान्य मन्त्रीज्यूलाई जिज्ञासा राख्न चाहे। यो एमसीसी पछि यहाँ छलफल गर्नको निम्ति टेबल भइसकेको छ, छलफल हुन्छ भनेर भनिसकेपछि त्यो एमसीसी को अनुसूची 10 यो बजेटमा किन राख्नु पर्यो, त्यसलाई हटाउँदा के आपत्ति हुन्छ, त्यसलाई हटाइदिनुपर्छ भन्ने मेरो आफ्नो प्रश्न। र अर्को विदेशी स्थित नेपालीहरूलाई सम्बन्धित देशबाटै मतदानको अधिकार व्यवस्था गर्ने भनेर सर्वोच्च अदालतले निर्देशनात्मक आदेश जाहेर गरेको थियो। त्यो आदेशको पालना नै नगर्नु के त्यो गलत होइन र? यसको जवाब चाहन्छु। धन्यवाद। माननीय श्री प्रेम सुवाल। सम्माननीय सभामुख महोदय मार्फत अर्थमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। नेपालको आफ्नै विद्युतबाट गुड्ने, विदेशको पेट्रोल डिजेल किन्न नपर्ने, प्रदूषण नहुने विद्युतीय गाडीलाई पुँजीपतिहरूको सोखको भएकोले कर छुट नहुने भनी आजको कान्तिपुर पत्रिकामा बोल्नुहुने भन्सार विभागका महानिर्देशक सुमन दाहाल के विदेशबाट सञ्चालित र प्रदूषण प्रेमी हुन्? के करबारे निर्णय संसदले गर्ने होइन र? विद्युतीय गाडी र इन्डक्सन चुलोको कर छुट हुनुपर्छ। इन्डक्सन चुलो नेपालमै किन नबनाउने? सार्वजनिक विद्यालयको सुरक्षा सुधारको जिम्मा निजी विद्यालयलाई किन दिने? अर्थमन्त्रीजीको यो सपना हो कि विपना? के सरकारी अस्पतालको सुधारको जिम्मा निजी अस्पताललाई दिने हो कि निजी विद्यालय र निजी अस्पताल सरकारीकरण गर्नुपर्ने होइन र? सरकारी सम्पत्ति नै भएको सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका विद्यालयहरूमा लगाइएको आयकर खारेज किन गरिएन? एमसीसी खारेज गर्नुपर्छ। धन्यवाद। माननीय श्री रङ्गमती साई। सम्मान्य सभामुख महोदय, हुम्लामा तुइन थपिँदैछन्। 40-42 वर्ष अगाडि बनेका पुल जीर्ण अवस्थामा छन्। त्यसैमा पनि तुइन थपिने सम्भावना धेरै छ। तुइन विस्थापित गर्न र पुल बन्नलाई हामीले कति वर्ष पर्खिनु पर्ने हो? जुन स्वास्थ्य क्षेत्रमा बजेट 2% र 6% को कुरा गर्नुभएको छ। 2 वर्ष अगाडि कोरोना महामारी थिएन, अझै पनि जनताले सिटामल नखाएर ज्यान गुमाउनु पर्ने अवस्था कहिलेसम्म रहिरहने हो? अनि क्षमता विकास युवा रोजगारका कार्यक्रममा 3 दिन र 6 दिनले तालिम दिएर सिक्छ भन्ने के ग्यारेन्टी छ जान्न चाहन्छु। धन्यवाद। माननीय श्री रामबहादुर बिष्ट। सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूलाई मेरो प्रश्न यस प्रकार छ। असम जिल्लाको कमल बजार एयरपोर्ट र दार्चुला जिल्लाको गोकिलेश्वर एयरपोर्टको स्तर वृद्धि गर्ने गत सालको योजना यो आर्थिक वर्षमा पुरा गरी एयरपोर्ट सञ्चालनमा ल्याउन कतिको सम्भावना छ? दोस्रो, सुर्खेत राष्ट्रिय महत्त्वको सेती लोकमार्ग र चिसापानी सुर्खेत अछामको मोटर बाटो सरकारको प्राथमिकतामा नपर्नको खास कारण के रहेछ? कैलाली जिल्लाको डुडेझारी औद्योगिक क्षेत्र सरकारको नीति तथा कार्यक्रममा समावेश हुने, बजेटमा नहुने
यसमा भुल भएको हो कि षड्यन्त्र भएको स्पष्ट हुन चाहन्छु। नेकपाको सचिवालय बैठकले एमसिसीको सम्पूर्ण कार्य हाललाई रोक्ने भनेपछि अर्थमन्त्रीले यसैका लागि विनियोजन गरिएको रु 36 अर्ब 2 करोड मूल बजेटसँग पास हुन्छ कि पछि किस्ताबन्दीमा पास हुन्छ स्पष्ट हुन चाहन्छु। हवस्, धन्यवाद। माननीय श्री भरत कुमार शाह। सम्माननीय सभामुख महोदय, मन्त्रीजीले भर्खरै यो बिजुलीबाट चल्ने गाडीमा भन्सार बहराउनु भएको छ, तर यो भन्सार यो 15 गतेको बजेट आउनुभन्दा पहिले केही दिन पहिले मात्र 150वटा बिजुलीका गाडीहरू वीरगञ्ज भन्सार भएका छन्। यो कसरी यो लिक भयो र 500 गाडी अरू डिजलहरू पेट्रोल गाडी भन्सारमा नछुट्ने 150 गाडी तुरुन्तै रातारात कसरी छुटे, यसको बारेमा मन्त्रीजीले छानबिन गर्नुहुन्छ कि हुन्न, एउटा प्रश्न। अर्को कुरो, यो विदेशबाट र नेपालबाट प्रवासी मजदुरहरू नेपालमा अहिलेसम्म कति आएका छन् र अरू गाउँमा कति गएका छन् र कति आउँदैछन् र यसको बारेमा केही लेखाजोखा छ र यदि यिनीहरूको कुरोलाई के व्यवस्थापन हुन्छ र यदि व्यवस्थापन गर्न सकिएन भने यसबाट के हुने परिणामको पनि आकलन छ कि छैन, त्यो पनि सोध्न चाहन्छु। धन्यवाद। माननीय श्री देव प्रसाद तिमल सेना। सम्मानीय सभामुख महोदय, सभामुखको मार्फत अर्थमन्त्रीज्यूलाई सोध्न चाहन्छु। धेरै बजेटमा धेरै कुरा आयो, यो बाढी पीडितले अहिलेसम्म राहत पाएका छैनन्। तराईमा भूकम्प सरै तराईमा बाढीलाई राहत दिने भनेको छ, त्यो अहिलेसम्म पाइएको छैन। कुरा अत्यन्त ठुलो आयो। यो गरिब निमुखाले बाढीमा बगाएका केही राहत पाउन सकेको छैन र अहिले कोरोना प्रभावित जिल्ला रौतहटमा करिब 9000 को संख्या क्वारेन्टाइनमा छ। केन्द्र सरकारले 1 रुपियाँ दिँदैन, राहतका प्याकेजको कार्यक्रम गरेको छ, कुरामा मात्रै सीमित छ, केही नभएको कहिले हुने हो। र अहिले किसानले चाहिँ खाद र बिउ पाउन सकेका छैन। अर्थमन्त्रीजीले 11 अरब अनुदान भनेको छ, विभिन्न कुराहरू आइरहेको छ, कहिलेसम्म पाउने हो, पैसा छ कि छैन, यी कुरा मात्रै हो कि काम पनि हुन्छ, त्यसको जवाब चाहियो। धन्यवाद। माननीय श्री पुष्पा भूषाल गौतम। सभामुख महोदय, कोरोना भाइरसको विश्वव्यापी महामारीबाट प्रभावित भएका हाम्रा थुप्रै दाजुभाइ दिदीबहिनीहरू विदेशमा बसेका र अध्ययन गर्न गएका हाम्रा विद्यार्थीहरूले नेपालमा आउनको लागि गुहारको आवाज लामो समयदेखि उठाइराखे। सरकारले त्यो सुन्न पनि चाहेन। सभामुख महोदय, अहिले बजेटले त्यसलाई सम्बोधन गर्नको लागि, आश्वस्त पार्नको लागि बजेटमा कस्तो प्रष्ट व्यवस्था छ, कतिजना बाहिरबाट अल्पत्र परेका हाम्रा दाजुभाइ दिदीबहिनी विद्यार्थीहरूलाई ल्याउने सोच छ, कुन देशबाट ल्याउने सोच छ र कहिले ल्याउने, कुन समयभित्र नेपालमा लिएर आउने र कति रकमलाई प्रष्ट रूपबाट छुट्याएको छ, जानकारी पाऊँ। धन्यवाद। माननीय श्री प्रेम बहादुर आले। सम्मान्य सभामुख महोदय, मान्य अर्थमन्त्रीजीको बजेट वक्तव्यमा वैज्ञानिक वनको नाममा जुन बजेट विनियोजन भएको छ, जसमा मेचीदेखि महाकालीसम्म वन फरानी भइराखेको छ, यो बजेटबाट हटाउनको निमित्त मान्य मन्त्रीज्यूले के सोच राख्नु भएको छ र अर्को पश्चिम सेती आयोजना निर्माणको लागि वैदेशिक लगानी सुनिश्चितताको लागि सरकारको के छ तयारी, स्पष्ट जवाब पाऊँ। धन्यवाद। माननीय श्री रामकुमारी चौधरी। सभामुख महोदय, अहिले अर्थमन्त्रीज्यूले आफ्नो विचार प्रस्तुत गरिराख्दाखेरि शिक्षाको बारेमा, सामुदायिक विद्यालयको बारेमा, निजी विद्यालयहरूले हामीलाई सहयोग गर्नका लागि चाहिँ हामी सहयोग गर्छौँ सरकारले भन्नुभएको छ, तर यहाँ प्रष्ट भएको छैन यो बजेट वक्तव्यमा। त्यस कारणले गर्दा कोही धनी मान्छेले, नेपालको सबैभन्दा धनी मान्छेले चाहिँ म सरकार सञ्चालन गर्छु भन्दाखेरि के हामीले दिन मिल्छ? त्यस कारणले गर्दाखेरि यो संविधान विरोधी हो, यो दिन मिल्दैन। यसमा हाम्रो लाचारीपन देखिन्छ र यदि उसले सक्छ, उसँग धेरै पैसा छ भनेदेखि नेपाल सरकारले कर सम्पत्तिको आधारमा कर लगाउन हिम्मत गरियोस्, म यो माग गर्न चाहन्छु। र अर्को विद्युत गाडीमा चाहिँ, विद्युत गाडी चाहिँ यदि त्यही कर बढायो भने किन नेपाली जनताले किन्ने? सस्तो छ भनेर किन्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो विद्युत गाडीमा कर बढाएको कारणले
यो गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र प्रारम्भिक मलमा चाहिँ किन बजेट विनियोजन भएन म यो प्रश्न सोध्न चाहन्छु। धन्यवाद। माननीय श्री मिनेन्द्र प्रसाद रिजाल। सम्माननीय सभामुख महोदय, बजेटको बुँदा नम्बर 30 मा स्वास्थ्य सम्बन्धी व्यवस्था छ। कोरोनाको परीक्षणको दायरा बढाउने, उपचार आदिका लागि अप्ठ्यारो नपर्ने व्यवस्था गरेको छु भन्नुभएको छ। त्यो आवश्यक छ, तर यो पैसा एकदम चाँडै खर्च हुन्छ। चाँडै खर्च हुने पैसा भएको हुनाले त्यसका लागि आपूर्ति व्यवस्था कसरी मिलाउनु भएको छ। हिजो स्वास्थ्य उपकरणहरू खरिद गर्नेमा घोटाला भएको कुरा हामी सबैलाई थाहा छ र देशभरि यत्रो ठुलो विरोध भयो। यो पालि त्यस्तो हुन नदिनको लागि यत्रो ठुलो खर्चको रकमलाई जनताले विश्वास गर्ने किसिमले आपूर्ति व्यवस्था कसरी गर्नुहुन्छ त्यता चनाख हुनुहुन्छ हुनुहुन्न। आशा शङ्का गर्ने ठाउँ यसकारण पनि बढ्यो कि उहाँकै मातहतको ठाउँबाट पनि जहाँ जहाँ भन्सार शुल्क बढाएको छ त्यही मात्रै अघिल्लो दिन गाडी छुट्ने कुराले पनि आशंका बढाएको छ। आश्वस्त गर्नुहोस् अर्थमन्त्रीज्यू। धन्यवाद। माननीय श्री हरिराज अधिकारी। सम्मान्य सभामुखज्यू, अर्थमन्त्रीज्यूलाई मेरो दुईटा छ। एउटा 166 नम्बर बुँदामा उल्लेख गरिएको निजी शिक्षालाई सामुदायिक शिक्षा दिने भन्ने जो छ यो अनुचित नै छ र त्यो व्याख्याप्रति मेरो चित्त बुझेको छैन। यदि उहाँले भनेकै व्याख्याको आधारमा हो भने पनि राज्यले, अर्थ मन्त्रालयले अथवा शिक्षा मन्त्रालय उनीबाट पैसा लिने र राज्यको तर्फबाट कुनै सामुदायिक विद्यालयमा दिने गर्नुपर्छ। नत्र जसरी भनियो त्यसो गर्ने हो भने यो सार्वजनिक विद्यालयहरू चाहिँ एकदम डोमिनेट भएर यो सिद्धिने दिशा जान्छ र उल्टो बाटो हो जस्तो लाग्छ। दोस्रो, राज्यको कर्मचारी तन्त्र यो बजेट पास हुँदा बित्तिकै यो कार्यान्वयनको क्रममा किन लाग्दैन? गत वर्षको हामीसँग उदाहरण छ, पोहोर परेका कयौँ योजनाहरू फागुनमा चैतमा के अरे टेन्डर हुन्थ्यो, कोरोना आएर भएन, त्यसकारण भएन भनेर अहिले अधिकारीहरूले भनेका छन् हामीलाई थुप्रै। त्यस कारण यो त पास हुने बित्तिकै असारबाटै साउनबाटै भटाभट कार्यान्वयन हुने स्थितिको सुनिश्चित कसरी गर्न सकिन्छ म प्रश्न सोध्न चाहन्छु। धन्यवाद। माननीय श्री तेजुलाल चौधरी। सम्मानीय सभामुख महोदय, अर्थमन्त्रीज्यूलाई मेरो प्रश्न, समुदाय स्कुलमा बाल शिक्षा र कर्मचारीहरूको अहिलेसम्म धेरै वर्ष भइसक्यो 6000 तल बाल शिक्षालय पाइराखेको छ। श्रम ऐन अनुसार 13500 पाउनु पर्ने अहिलेसम्म किन व्यवस्थापन गर्न सक्नु भएको छैन? त्यस्तो कर्मचारीहरूलाई श्रम ऐन अनुसार पनि तपाईँले बढाउन सक्नुहुन्न भने अरू ठाउँमा किन तपाईँले तङ गर्नुहुन्छ? नम्बर 1। दोस्रो कुरा, जुन बाढी पहिरोमा व्यापक रूपमा नदीले क्षतिविक्षत गरेको थियो अहिलेसम्म त्यसको कुनै पनि नियन्त्रण भएको छैन तराई मधेसमा। त्यसकारण त्यसको नियन्त्रण कहिलेसम्म हुन्छ? नदी नियन्त्रण कहिलेसम्म हुन्छ? र अन्तमा मेरो प्रश्न छ, यो लकडाउनको टाइममा तराई मधेसमा धेरै क्वारेन्टाइनहरू स्थानीय सरकारको छ, त्यसमा केन्द्रबाट कति पैसा अहिलेसम्म पठाउनु भएको छ त्यो जानकारी सदनमा पाऊँ। धन्यवाद। माननीय श्री मानबहादुर विश्वकर्मा। सम्माननीय सभामुख महोदय, म सभामुख महोदय मार्फत अर्थमन्त्रीलाई दुईटा प्रश्न गर्न चाहन्छु। पहिलो प्रश्न के हो भन्दामा 76-77 को बजेटमा विद्युत सवारी प्लग इन हाइब्रिडको साधनमा 50% छुट दिने भएको थियो र आज त्यही गाडी विलासी कसरी भयो? जबकि यो विद्युतबाट चल्छ र पछि पेट्रोलबाट चलेपछि पुनः विद्युतबाट चल्छ। र दोस्रो प्रश्न के हो भन्दामा उपेक्षित उत्पीडित दलित वर्ग उत्थान विकास समितिबाट दलितहरूलाई दिइने छात्रवृत्ति तपाईँको कार्यकालमा किन काटियो? त्यसको प्रश्न जवाब पाऊँ। धन्यवाद। माननीय श्री सुरेश चन्द्र दास। सम्मानीय सभामुख महोदय, मेरो अर्थमन्त्रीज्यूसँग आग्रह छ भने कि स्पष्टीकरण उहाँ दिन सक्नुहुन्छ कि 77-78 को यस वर्षको आर्थिक बजेटमा कृषि विद्युतीकरणको लागि जो आजको आवश्यकता छ, आजको सबभन्दा आवश्यकता कृषि उपज नै रहनु हो, तर कृषि विद्युतीकरणमा गर्नको लागि यो बजेटमा यस सालको बजेटमा सफिसिएन्ट बजेट
कुन कारणले उहाँले राख्नु भएको छैन स्पष्ट गर्नको लागि अनुरोध छ। र अर्को कुरा, यो जुन सामुदायिक विद्यालयलाई निजीकरण गर्ने तरफ यो सरकारको मनसा हो कि होइन, त्यो पनि स्पष्ट गरिदिन पुनः अनुरोध गर्दछु। धन्यवाद। माननीय श्री कृष्णबहादुर राई। सम्माननीय सभामुख महोदय, अर्थमन्त्रीज्यूले जवाफ दिने क्रममा 166 नम्बर बुदामा भएको यो सामुदायिक विद्यालय सम्बन्धी त्यो अलिकति अझ प्रष्ट भएन र त्यो विषयमा मैले हिजो पनि भनेको थिएँ, आफ्नो धारणा राखेको थिएँ। यदि अर्थमन्त्रीज्यूले भन्नुभयो जस्तै विषय हो भने त्यहाँ लेखिएको भाषाले त्यो बुझिँदैन। त्यसमाथि फेरि शिक्षा मन्त्रीज्यूले हिजो एउटा धारणा सार्वजनिक गर्नुभएको छ कि त्यो बजेट वक्तव्यमा आए जस्तो त्यो शिक्षा मन्त्रालयको वा मेरो विचार होइन भनेर आएको छ। यो अलिकति अस्पष्ट भयो, यसलाई प्रष्ट पार्नुपर्छ होला भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। अब माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई उक्त स्पष्टीकरणहरूको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यूहरूलाई फेरि पनि धन्यवाद छ। एमसिसी बारे फेरि प्रश्न उठाउनु भएको छ। विगत 3 वर्षदेखिको बजेट मैले निरन्तर भनिरहँदा यो बजेटको अनुसूचीमा आइरहेकै विषय हो। सम्झौता भएको र त्यसको अनुमोदन गर्नुपर्ने विषय संसदमा विचाराधीन रहेको अवस्था हो। संसदले अन्यथा निर्णय नगरुन्जेल त्यो यथावतै रहने कुरा हो। संसदले त्यसमा छिटो निर्णय गरिदिएर हामीलाई एमसिसीको सहायता चाहिन्छ चाहिँदैन भन्ने कुरा निर्क्युल गरिदिएपछि अर्थ मन्त्रालयले तदनुरूप नै आफ्नो काम कारबाहीहरू अघि बढाउँछ। मैले यसमा यति मात्रै भन्न चाहेँ। विदेशमा भएका नेपालीहरूलाई मतदानको अधिकार सम्बन्धी विषय लामो समयदेखि उठिरहेको छ। यसमा विभिन्न प्रकारले छलफल होला र नेपाल सरकारले यहाँले राख्नुभएको कुराप्रति आफ्नो ध्यान आकृष्ट भएको जानकारी गराउन चाहन्छु म सरकारको तर्फबाट। विद्युतीय गाडीबारे हामीले कुनै अवस्थामा जब हामीलाई नाकाबन्दी भयो र जब हामी पेट्रोलियमको हाहाकारको स्थितिमा भयौँ र हामीले चाहिँ अब हामी विद्युतीय गाडीमा जानुपर्छ भनेर अलि धेरै नै उदार भएर त्यो प्रक्रिया सुरु गऱ्यौँ। त्यतिखेरको स्थितिको लागि त्यो उपयुक्त कदम थियो। तर समय परिस्थिति अनुसार कतिपय अवस्थाहरूमा हामीले परिमार्जन गर्दै जानुपर्ने हुन्छ र हामीले के देख्यौँ भने हामी सर्वसाधारणले उपयोग गर्ने विद्युतीय सवारी साधनलाई अहिले पनि प्रोत्साहितै गर्ने हो। इन्डक्सन चुलोको कुरा उठाउनु भएको छ, भन्सार घटाइएको छ। खालि हामीले यो राहत स्वरूप लकडाउनको अवधि भरका लागि भनेर तत्कालीन अवस्थामा चाहिँ करिब 2 महिनाको लागि इन्डक्सन चुलो आयात गर्दाखेरि भन्सार छुट दिएको हो पूर्णतः। तर भन्सारको दरबन्दी त्यतिखेर 15% थियो, अहिले 5%मा झारिएको छ। यसले गर्दाखेरि त्यो इन्डक्सन चुलोको चाहिँ भन्सार बढेको होइन। 3 पाङ्ग्रे सवारी साधनको पनि प्रसङ्ग उठेको छ। 3 पाङ्ग्रे सवारी साधनको पनि नेपालभित्र पनि त्यो अलिअलि त्यसको चाहिँ एसेम्ब्ली हुन्छ। त्यसो हुनाले आयातित र नेपालभित्र एसेम्बल हुनेकोमा चाहिँ अन्तःशुल्कको दरमा अलिकति फरक पारिएको विषय छ र समग्रमा यो दर घटेको स्थिति छ। अब गाडी हामी कस्तो गाडीहरू कतिसम्म मूल्य पर्ने गाडीहरू चाहिँ हामीले विद्युतीय गाडी नै हो भनेको नाममा छोड दिँदै जाने, यसमा धेरै बहस गर्न सकिन्छ। हामी 1 करोड रुपियाँको गाडी खरिद गर्दाखेरि विदेशी मुद्रा चाहिँ खर्च गरिहाल्ने र केही हजार रुपियाँ विद्युत खपत चाहिँ बच्छ, हाम्रो चाहिँ पेट्रोलियम बच्छ भनेर भनिरहँदा आम जनताले त्यसबाट लिने लाभलाई हामीले हेर्नु पर्यो। आम जनताले लाभ लिने भनेको सार्वजनिक सवारीको साधन हो।
न्यून मूल्यका विद्युतीय गाडीहरू हुन्। त्यसमा अझै पनि धेरै कन्सेसनहरू छन्, मैले दोहोऱ्याउनु परेन यसमा। तर महँगा गाडी त अहिले हामीले $50,000 भन्दा माथिका गाडी त निरुत्साहितै गरेका छौँ सबै प्रकारको, चाहे त्यो विद्युतीय होस् चाहे अरू होस्। त्यसो भएको हुनाले अहिलेको परिस्थितिमा हामी रोगसँग लडौँ। अहिलेको परिस्थितिमा हामी हाम्रा न्यूनतम हाम्रा आर्थिक परिसूचकहरूलाई ठिक ठाउँमा राखौँ र हामीले आवश्यक पर्दाखेरि र सर्वसाधारणले उपयोग गर्ने गरी यस्ता सवारी साधन प्रयोग बढाउने स्थितिमा सरकारले सोच्न सक्छ। तर मलाई आजको दिनमा मलाई लाग्छ हामीले यसैमा धेरै दौडेर अलिकति विद्युत बचत गर्छु भन्ने नाममा ठुलो विदेशी मुद्रा खर्च गर्ने र सीमित वर्गले लाभ लिने स्थिति हुनु हुँदैन। यदि आम उपभोगको लागि, आम सेवाको लागि सार्वजनिक यातायातको साधन विद्युतीय चलाउने हो भने अझै थप के गर्नुपर्छ छलफल गर्न सकिन्छ। त्यस हिसाबले मैले चाहिँ अहिले प्रस्ताव गरेको हुँ। यो बारे अलिकति तुइनकै विषय फेरि पनि उठेको छ। तुइन मोटामोटी विस्थापित भएको छ भनेर सरकारको धारणा हो। माननीय सदस्यज्यूले काहीँ बाँकी छन् र काहीँ नयाँ बनेका छन् भन्नुभएको छ। त्यो विस्थापित गर्नको लागि, झोलङ्गे पुलबाट विस्थापित गर्नको लागि बजेट सरकारले सुनिश्चित गर्छ र जुन जुन ठाउँमा अहिले विस्थापित गर्नुपर्ने छ आगामी आर्थिक वर्षभरिमा त्यो विस्थापित गरिसकिन्छ। त्यसको लागि सङ्घीय मामला तथा स्थानीय सामान्य प्रशासन मन्त्रालयमा भएको बजेटबाट, झोलङ्गे पुलको बजेटबाट त्यो समस्या समाधान गरिन्छ। त्यसपछि अलिकति यो केही कार्यक्रमहरूको निरन्तरताको विषयमा पनि मान्य सदस्यज्यूहरूले प्रश्न उठाउनु भएको छ। एयरपोर्टहरूको सन्दर्भमा अघिल्ला आर्थिक वर्षमा प्रवेश भएका र यहाँ अहिलेको उल्लेख नभएका आयोजनाहरू निरन्तरै अघि बढ्ने आयोजनाहरू हुन्। सबै आयोजनाहरू मैले चालु आयोजनाहरूको निरन्तरता भनेर माथि नै बजेटमा भनिएको छु, ती निरन्तरै हुने हुन्, त्यसमा निर्ढुक्क हुनुभए हुन्छ। त्यस आधारमै चालु आयोजनाहरू कुनै पनि अहिले निरन्तर अघि बढ्ने कुराहरू मैले यहाँ स्पष्ट गर्न चाहेँ। त्यसपछि यो विदेशबाट आउने व्यक्तिहरूको आकलनको प्रसङ्ग उठाउनु भएको छ। यो अलि जटिल विषय पनि छ। अहिले नेपाल सरकारले परराष्ट्र मन्त्रालयका नियोगहरू मार्फत त्यस्ता चाहिँ भिसाको अवधि सिद्धिएका, वर्क पर्मिटको अवधि सिद्धिएका विद्यार्थीहरू, भ्रमणमा गएकाहरू, फर्कनुपर्नेहरू र विविध कारणले अलपत्र परेका व्यक्तिहरू अथवा विदेशमा निधन भएर लास ल्याउन नसकिएको अवस्था, यो सबैलाई ध्यानमा राखेर प्राथमिकताको आधारबाट उहाँहरूलाई ल्याउने र त्यसको लागि नेपालका बाह्य मुलुकमा रहेका हाम्रा मिसनहरू, राजदूतावासहरूले विवरण सङ्कलन गर्ने र त्यसको आधारबाट प्राथमिकताको आधारबाट लिएर आउने भन्ने छ। त्यो अहिले नै अनुमान यकिन भइसकेको छैन, तर हामीले अलि ठुलै सङ्ख्यामा आए पनि तयारी गर्नुपर्छ। त्यसको लागि क्वारेन्टाइनको व्यवस्थाहरू र जो आफू कुनै होटलमा बस्न चाहनुहुन्छ भने क्वारेन्टाइन होटलको व्यवस्थाहरू र त्यसको लागि सुरक्षाका उपायहरू अपनाएर लिएर आउने विषयमा सरकारले गृह कार्य गरिरहेको छ र यो छिटै निर्णयमा पुग्छ भन्ने कुराहरू पनि मैले यहाँ जोड्न चाहेँ। मलखातको विषय उठाउनु भएको छ, ठिक कुरा हो। बजेटका अङ्कले कृषकको खेतमा मल पुग्दैन। त्यसो भएको हुनाले अग्रिम रूपमै चाहिँ मल खातको आयातको लागि स्रोत सुनिश्चित अर्थ मन्त्रालयले गरिदिन्छ र त्यसको आधारबाट ल्याउनु पर्ने हुन्छ। एउटै विषय चाहिँ के हो भने कोरोना सङ्क्रमणको कारणले ढुवानीमा पनि काहीँ कतै समस्याहरू छन्, आवागमनमा पनि समस्याहरू छन्। त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ। अन्यथा स्रोतकै अभावको कारणले, रकम निकासा नभएकै कारणले त्यो नआउने स्थिति चाहिँ छैन। अब एउटा विषय उठाउनु भएको छ, यो विद्युतीय सवारी साधनकै हकमा धेरै गाडी छुटे भन्ने, यो छलफल गर्न सकिन्छ। त्यो मात्रै होइन, खास गरी बजेट आउनुभन्दा अगाडि भन्सारबाट धेरै सामानहरू छुटाउने प्रवृत्ति हुन्छ, मदिरा पनि बढी निष्कासन गर्ने हुन्छ र अनुमान के हुन्छ भने अब बजेटले यो दरहरू बढाउँछ, एउटा अनुमान गर्छ बजारले र त्यसअनुसार गर्छ। त्यो बजारको अनुमानलाई हामीले प्रभावित गर्ने हामी सक्दैनौँ, तर हाम्रो पाटोबाट कुनै त्यहाँ ल्याप्सेस हुन दिनु हुँदैन, त्यसमा अर्थ मन्त्रालय सजग छ। त्यसपछि अलिकति बाढी पीडितको पनि प्रसङ्ग उठेको छ। बाढी पीडितहरूलाई पनि चाहिँ सुरक्षित आवासमा राख्नुपर्छ भन्ने हिसाबले नै यो सुरक्षित आवास कार्यक्रम अन्तर्गत 1 लाख परिवारहरूलाई हामीले सुरक्षित छानाभित्र ल्याउने भनेका छौँ। अब कार्यक्रम कार्यान्वयन गर्दै लैजाने विषयहरू छन्। वैज्ञानिक वन व्यवस्थापनको विषयमा पनि प्रसङ्ग उठाउनु भएको छ। वैज्ञानिक वन व्यवस्थापन विश्वमा मान्यता प्राप्त एउटा विधि हो
वृक्षारोपण गर्दै जाने, हुर्केका बिरुवाहरू काट्दै जाने र काटेको ठाउँमा नयाँ रोप्दै जाने र हाम्रा आन्तरिक काठका आपूर्तिका समस्या पनि समाधान गर्दै जाने र वन क्षेत्र पनि घट्न नदिने यो हो। तर यसको नाममा जथाभावी वन जङ्गल पुराना रुखहरू काट्दै जाने, आरक्षका अथवा निकुञ्जमा प्रवेश गर्न खोज्ने अथवा एउटा रुख हुर्काउनलाई 50, 60, 100 वर्ष लाग्ने रुखहरू पनि काट्दै जाने, यो कुरालाई हामीले व्यवस्थित गर्नैपर्छ। यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम र अहिले जुन वनमा फडानी भएको भन्ने प्रसङ्ग उठाउनु भएको छ मान्यज्यूले, यी जोडिएका विषयहरू त हुन्, तर बजेटमा वैज्ञानिक वन व्यवस्थापन भनिएको कारणले त्यो गर्नु भनेको चाहिँ होइन। यसमा हामी स्पष्ट हुनुपर्छ। मलाई लाग्छ त्यहाँभित्र कुनै कार्यक्रमको आडमा अस्वाभाविक रूपमा फडानी भइराखेको रहेछ भने त्यो सरकारले रोक्छ र यसमा मन्त्री परिषदले निर्णय गरिसकेको छ। कुनै प्रकारको कटानी अहिले चाहिँ नगर्नु भनेर र छानबिन गर्ने पनि निर्णय गरिसकेको छ। यो मैले सम्मानीय सभामुखज्यू मार्फत मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहेँ। अब यो सामुदायिक विद्यालयको मैले स्पष्ट भने मान्य सदस्यज्यूहरू, माध्यमिक तहसम्मको शिक्षा सरकारको दायित्व हो, निःशुल्क अनिवार्य गर्ने सरकारको दायित्व हो, ती सामुदायिक विद्यालयहरू नै सञ्चालन गर्ने सरकारको दायित्व हो। अब सामुदायिक विद्यालयलाई हामी केही सहयोग गर्छौँ संस्थागत सामाजिक उत्तरदायित्वभित्र भन्दा, कसैले कम्प्युटर दियो भने पनि लिन्न भन्नु पर्यो, कसैले खेलकुदका सामग्री दिन्छन् भन्ने पनि लिन्न भन्नु पर्यो, त्यही भन्ने हो। शिक्षामा कर नलगाउँ भनेर संसदबाटै छलफल भएर शिक्षामा कर हटाइएको हो। संस्थागत सामाजिक उत्तरदायित्वको रकम भनेको कर तिरिसकेपछिको रकम हो, यो करसँग सम्बन्धित विषय होइन। त्यसपछिको पनि रकम हामी केही सहयोग गर्छौँ भन्दा अनि टेकओभरै गर्ने स्थिति हुन्छ र यो त हुनै हुँदैन। र सरकारको अभिप्राय त्यो होइन, बजेटको अभिप्राय पनि त्यो होइन। र तपाईँहरू के मान्य सदस्यहरू सामान्य सभामुखज्यू मार्फत के निश्चित गराउन चाहन्छु मान्यज्यूहरूलाई भने, सरकारको उद्देश्य यसमा स्पष्ट छ, यही अनुसार अघि बढ्ने हो। र यो केही मात्रामा केही सङ्ख्यामा यदि त्यस्तो कसैले सहयोग गर्छ भने हामी सामुदायिक अथवा सरकारले निजी क्षेत्रसँग सहकार्य गर्नु हुँदैन भन्ने त केही पनि छैन। तर स्वामित्व हस्तान्तरण होइन, यसमा हामी निश्चिन्त हुनुपर्छ। आधारभूत जिम्मेवारीबाट सरकार पन्सिने कुरा होइन, यसमा हामी निश्चिन्त हुनुपर्छ। सहयोग गर्छौँ भनेको सहयोग लिन्छौँ है मात्रै भनेको कुरा हो। यसलाई यति मात्रै बुझिदिनु भयो भने हुन्छ भन्ने मलाई लाग्छ। अलिकति यो के आयोजनाको विषयमा पनि प्रसङ्ग उठाउनु भएको छ। पश्चिम सेती बुढी गण्डकीमा पहिले पनि कुरा उठेकै हो। यसलाई हामीले लगानीको नयाँ मोडालिटीबाट सञ्चालन गर्ने भनिया छौँ। लगानी बोर्डले आयोजित लगानी सम्मेलनमा पश्चिम सेती र SR6लाई संयुक्त रूपमा अघि बढाउने भन्ने प्रस्ताव आएको थियो। त्यसमा जोइन्ट भेन्चरको कुरा थियो र पछि त्यो चाहिँ पछिल्लो चरणमा लगानीकर्ताहरू सम्भव छैन भन्ने जस्तो दृष्टिकोणले उहाँहरू अलिकति हच्किनु भएको अवस्था छ। त्यसो भएको हुनाले हामीले नयाँ लगानीकर्ता खोज्नुपर्ने स्थिति छ। स्वास्थ्य उपकरणको सन्दर्भमा विश्वासिलो आधार भन्ने प्रसङ्ग उठेको छ सामान्य सभामुखज्यू। खरिद प्रक्रिया खरिद कानुन अनुसारै हुन्छन्, पारदर्शी ढङ्गले हुन्छन् र त्यसको सबै किसिमको लेखा परीक्षण गर्न निरीक्षण गराउन सरकार तयार छ। हामीले गर्ने कामहरू पारदर्शी हुनुपर्छ। त्यसमा विश्वास मात्रै होइन, कानुन सम्मत पनि वातावरण हामीले बनाउनुपर्छ। र यो खरिद गरिरहँदा अहिले चाहिँ कतिपय दात्री निकायहरूले पनि हामी आफै खरिद गरिदिन्छौँ सम्म पनि भन्नुभएको छ। तर मलाई के लाग्छ भने अब हामीले सकेनौँ तपाईँहरूले गरिदिनुहोस् भन्ने कुरा त फेरि सरकारको आफ्नो एउटा भूमिकाको सन्दर्भमा हेर्ने पनि त्यति उपयुक्त नहोला। तर यति भनिरहँदा पनि अलिकति हामीले पूर्वानुमान गरेरै यस्तो खरिद गर्नुपर्ने हुन्छ र केही खरिद नेपाली सेना मार्फत गराएका तिनीहरूको आपूर्ति भइरहेको छ र यो मामलामा टेन्डरको माध्यमबाट चाहिँ निजी क्षेत्रले पनि आपूर्ति गर्ने स्वास्थ्य सामग्रीहरू आपूर्ति गर्ने कुराहरू खुलै छन् र यी सबै कानुन र विधि सम्मत हुन्छन् र यी सबै कुराहरू संसदीय समिति संवैधानिक अङ्ग यी सबैको र्याडरमा यी सबैको चाहिँ अनुगमनमा र चाहिँ खास गरी लेखा परीक्षणसम्मको तहमा आउने कुराहरू भएको हुनाले त्यसै अनुसार हुने कुरा म मान्य सदस्यज्यूलाई सामान्य सभामुखज्यू मार्फत स्पष्ट गर्न चाहन्छु। त्यसपछि बजेट कार्यान्वयनको सन्दर्भमा प्रसङ्ग उठेको छ। बजेट कार्यान्वयनका 2-3वटा विषयहरू महत्त्वपूर्ण छन्। एउटा अख्तियारी कहिले जान्छ, साउन 1 गते अख्तियारी जान्छ। तर साउन 1 गते अख्तियारी गए पनि सम्बन्धित मन्त्रालयहरूबाट सम्बन्धित विभागबाट आयोजना प्रमुखले आफू तलको मातहतकोमा पुर्याउनमा ढिलो भएको छ। त्यसलाई हामीले अब इफेक्टिभली प्रभावकारी रूपमा अघि बढाउनु छ, पहिलो कुरा।
दोस्रो कुरो खरिदमा हामी अलमलिएको स्थिति थियो। नियमावली हामीले धेरैचोटि चेन्ज गर्यौँ। सार्वजनिक खरिद ऐनको संशोधन पनि यसै सदनमा हामी पेश गर्दैछौँ र त्योभन्दा महत्त्वपूर्ण कुरा केही नियमावलीहरू, मापदण्डहरू, निर्देशिकाहरू परिमार्जन गर्नु छ। केही नयाँ कार्यक्रमहरूको हकमा, अरूको त बनिसकेको छ, त्यसलाई हामीले साउनभित्रै यी सबै सम्पन्न गरिसक्ने भनेर भनेको छु। अब बाँकी रह्यो कार्यान्वयन गर्ने जनशक्तिको कुरा। कहीँ जनशक्तिको अभाव छ। हाम्रो अलिकति धेरै अगाडिको चाहिँ व्यवस्थापन सर्वेक्षणको आधारबाट राखिएका जनशक्तिहरू छन्। खास गरी इन्जिनियरिङको फिल्डमा, स्वास्थ्यको क्षेत्रमा, त्यसै गरी कतिपय शिक्षामै पनि जनशक्तिको अभाव छ। तर अहिले हामीले कोरोनाको विशेष परिस्थितिमा नयाँ दरबन्दीहरू सृजना नगर्ने भनेका छौँ। नयाँ प्रशासनिक खर्च थप्न अलिकति समस्या भएको छ। त्यो हुनाले अति आवश्यक क्षेत्रमा, प्राविधिक क्षेत्रमा मात्रै जनशक्ति थपेर अनि यो विकाससँग सम्बन्धित कामलाई अघि बढाउने सरकारको सोच छ। त्यसपछि यो बाल शिक्षा र कर्मचारीको सन्दर्भमा प्रसङ्ग उठाउनु भएको छ सम्माननीय सभामुख महोदय। छात्रवृत्ति काटिँदैन, सङ्ख्या बढ्छ। नपुग रकम हुने भए रकमान्तर गरेर थपेर पनि दिइन्छ र त्यसमा कम हुन दिइँदैन। त्यसमा म निश्चिन्त हुन मान्य सदस्यज्यूलाई अनुरोध गर्छु, चाहे त्यो दलितको होस्, चाहे त्यो अपाङ्गता भएका व्यक्तिको होस्, चाहे त्यो अरू लक्षित वर्गमा होस्। त्यसै गरी यो न्यूनतम ज्यालाको सन्दर्भमा एउटा विषय के छ भने न्यूनतम ज्याला घन्टाको आधारबाट पनि दिइन्छ, हप्ताको आधारबाट पनि दिइन्छ, मासिकको आधारबाट पनि दिइन्छ। हप्तामा कति घन्टा काम गर्ने र दैनिक कति घन्टा काम गर्ने भन्ने आधारबाट न्यूनतम ज्याला दिने हो। 13,500 भनेको चाहिँ मासिक र 8 घन्टा काम गर्दाखेरि पाउने न्यूनतम ज्याला हो। यदि दैनिक 8 घन्टा काम गरिएको छ र चाहिँ त्यो पाउनुपर्ने हो भने त्यसमा कुनै कम्प्रोमाइज हुँदैन। आयोगको कुरा पनि यहाँ हिजो मान्य सदस्यले सम्झाउनु भएको छ, त्यो स्मार्ट छ। तर दैनिक 2 घन्टा काम गर्नेलाई या 3 घन्टा काम गर्नेलाई न्यूनतम ज्याला मासिक 13,500 नै हुनुपर्छ भन्ने हो भने अहिलेको स्थितिमा, आजको दिनमा हामीले के भनेका छौँ, सङ्गठित क्षेत्रका असङ्गठित क्षेत्रका मजदुरहरूले पाइराखेको ज्याला त 50% चाहिँ रोजगारदाताले दिइरहनु भएको छ, 50% अलि पछि दिनुभए पनि हुन्छ भनेर कम्प्रोमाइज गर्नु परेको स्थिति पनि छ। अहिले साधारण अवस्था होइन, असामान्य अवस्थामा जब आधा तलब लिएर चाहिँ कर्मचारीहरू अथवा श्रमिकहरू बसिरहनु भएको छ भने अब अहिले नै हामीले फेरि 2 घन्टा 3 घन्टा 4 घन्टा काम गर्नेलाई पनि त्यति नै सुविधा चाहियो भन्ने स्थिति रहेन। समयक्रममा सबैलाई यी सुविधाहरू बढाउँदै जाने र कार्य घन्टाको आधारबाट न्यूनतम ज्याला तय गर्ने कुरामा फेरि पनि सरकार सकारात्मक छ र उहाँहरूको समस्याहरू र उहाँहरूकोलाई व्यवस्थित गर्दै, दरबन्दी पनि व्यवस्थित गर्दै र यो जिम्मेवारी बाँडफाँड पनि गर्दै अनि बाल शिक्षाको कार्यक्रम पनि सँगबाटै बजेट र दरबन्दी जानुपर्ने हो र यो विषयमा पनि हामीले प्रदेश र स्थानीय सरकारसँग पनि छलफल गरेर टुङ्ग्याउनु छ। दरबन्दी कहाँ राख्ने हो, त्यसको लागत कति हुन्छ, त्यसको अंश भाग कसरी गर्ने हो, सङ्घ प्रदेश स्थानीय तहमा कसरी बाँड्ने हो, यति छलफल गरिसकेपछि निक्लने कुरो हो। अलिकति समय लाग्छ यसलाई र अलिकति परिस्थिति सामान्य हुनुपर्छ। त्यो सम्मको लागि अहिले म के अनुरोध छ, फेरि पनि शिक्षा क्षेत्रका कर्मचारी र बाल शिक्षाका साथीहरूलाई भने केही समय धैर्य गर्नुहोस्, यसलाई हामीले अझ व्यवस्थित ढङ्गले अघि बढाउने गरी सोच्नेछौँ। त्यसपछि अलिकति यो कृषिको विद्युतीकरण भन्नुभएको छ। ग्रामीण विद्युतीकरणमा रकम राखिएको छ। अहिले 4 अर्ब जति नेपाल सरकारको तर्फबाट नेपाल विद्युत प्राधिकरणलाई राखिएको छ र नेपाल विद्युत प्राधिकरणले आफ्नै स्रोतबाट पनि विद्युतीकरण गर्छ। त्यसमा 1.5-2 अर्ब रुपियाँ लगभग त यो काठको पोल विस्थापन गर्नेमा पनि राखिएको छ। र यी सबै रकमहरू चाहिँ कृषिलाई व्यवसायीकरण गर्न, आधुनिकीकरण गर्न, कृषि यन्त्र चलाउनेदेखि कृषि उपजलाई भण्डारण गर्ने तहसम्मको लागि राखिएका यी ग्रामीण यो चाहिँ विद्युतीकरणका कार्यक्रम हुन्। त्यसकारणले त्यहाँ बजेट छ। मैले यति स्पष्ट गर्न चाहेँ र अन्त्यमा मान्य सदस्यज्यूहरूले पूरक प्रश्न राखेर र मलाई स्पष्ट यी विषयमा गर्ने मौका पनि दिनुभएको छ। त्यसको लागि फेरि पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।